Hello. Hi. Happy anniversary. Happy anniversary. कस्तो कस्तो महसुस भइरहेछ सेकेन्ड वेडिङ एनिभर्सरी? अलि कन्सियस फिल भइरहेको छ क्यामेरा अगाडि पाउँदा। ओके, डोन्ट फिल त्यस्तो कन्सियस हुनु पर्दैन. जस्ट त्यस्तो डिफिकल्ट क्वेसन्सहरू पनि आएको छैन. बाई द वे, यु नो मैले तिमीसँग कन्सेप्ट ल्याएको थिएँ अनि त्यस पछाडि चाहिँ इन्स्टाग्राममा मैले क्वेसन राखेको थिएँ. सो दे आर फ्यु क्वेसन्स. द टपिक एज अ सेयरिङको टपिक चाहिँ वाट इट्स लाइक टु बी अ हस्बेन्ड अफ अ फेमिनिस्ट वाइफ होइन. सो त्योसँग रिलेटेड छ. बट देन यु क्यान बी एज हुन्छ नि त्यस्तो एकदमै कन्सियस भएर क्यामेरा छ भने भन्दा पनि फ्री फ्लोइङ. लेट्स जस्ट फुगेट द्याट देयर इज अ क्यामेरा भन्ने त त्यसरी जाउँ होला है त. ओके, तर त्यो क्वेसनहरू यहाँबाट मैले लेखिरहेको छु होइन. सो त्यो गर्नुभन्दा अगाडि चाहिँ आई जस्ट वान्ट टु आस्क यु त्यत्तिकै नर्मली लाइक डु यु रिमेम्बर हामी फर्स्ट टाइम कहिले भेटेको? प्रोफेसनली कसरी डु यु रिमेम्बर द्याट? कति वर्ष भयो, के भयो, के याद छ? 2016 मा. अनि सो हाउ वाज द फर्स्ट इम्प्रेसन मेरो? म त होइन त्यस्तो राम्रोसँग चिन्दिनँ थिएँ. आई थट यु वर अ स्टुडेन्ट एट किङ्स. ओके. अनि त्यति कुरा भएको थिएन. पछि मेन्टरसिप रन गर्ने बेलामा नरोत्तम सरले भेटाउनु भएको, रन द प्रोग्राम टुगेदर भनेर. सो द्याट्स वाट आई रिमेम्बर. ओके. So, and then like this pachadi 2016 ma beta. So we got married in 2018. Ani so especially so त्यो बीचमा was there anything that हुन्छ नि that you find different when we were not married पहिले अनि त्यसपछि बिहा भएपछि केही डिफरेन्सेसहरू देखाछौ as a person? सर्टन एक्सपेक्टेसन्सहरू बिल्ड भएको छ पहिलाभन्दा. त्यो फुलफिल नहुँदाखेरि चाहिँ त्यो डिससेटिस्फ्याक्सनहरू पहिलाभन्दा इजिली देखिने एउटा त्यो छ. बट अरू प्लेजेन्ट वेबाट हेर्ने हो भने चाहिँ आई थिङ्क मोर कम्फर्ट पहिला चाहिँ बिकज एभ्रिथिङ वुड ह्यापन फर द फर्स्ट टाइम. सो मेरो लाइक फ्यु थिङ्स आर नट चेन्ज. जस्तो म त्यही पुरानै स्कुटर चढ्छु एन्ड इट हेज गटन इभन ओल्डर नाउ होइन. बट आई रिमेम्बर टेलिङ यु कि यो उकालो तानेन भने चाहिँ इट्स बिकज अफ द स्कुटर है भनेर. युड ह्याभ टु ड्रप अफ एन्ड वक फर अ बिट भनेर हो नि त. तर ए कसरी लिन्छ होला भन्ने खालको हुन्थ्यो सुरुमा. तर अब त अब द्याट्स हु आई एम, यु नो. सो मोर कम्फर्ट, मोर एक्सेप्टेन्स इन द्याट सेन्स. ओके. सो वाट इट्स लाइक फर यु बिहाभन्दा अगाडि र बिहा पछाडि आफूमा चाहिँ? आफूमा I think I'm matured more as a person. Okay. More ownership लिने अनि responsibility पनि लिने भएको छु जस्तो लाग्छ सर्टन कुराहरूमा. अनि I've learned a lot being with you, especially अलिकति अझै more self-aware हुन अनि आफ्नो निड्सहरूलाई भोइस गर्न चाहिँ something that I've had to learn. अनि I think this process has helped. This whole process has helped me find myself, I guess, this sense मा चाहिँ. Okay. Yeah. So त्यहीबाट बिल्ड अन गर्छु पहिले म क्वेसन चाहिँ. बिकज देयर आर लट्स अफ मीम्स द्याट आई सी द्याट डोन्ट गेट म्यारिड अर बिहा गरेपछि सहिद भयो अनि होइन. अनि त्यस पछाडि बिहा नगरुन्जेल रमाइलो हुन्छ, बिहा गरिसकेपछि चाहिँ नरमाइलो हुन्छ. झन् त्यसमाथि अलि हुन्छ नि अलि असर्टिभ खालको वाइफ छ भने, आइ एम युजिङ दिस टर्म बिकज लट अफ पिपल ह्याभ हुन्छ नि टोल्ड मी द्याट आइ एम असर्टिभ भनेर. अनि मलाई सिधै पनि भन्नुहुन्छ. अनि सो फर यु वाट हेज इट बिन लाइक बीमा चाहिँ सिधै फेमिनिजम वा फेमिनिस्ट भन्ने भन्दा पनि वाट हेज इट बिन लाइक फर यु टु बी अ पार्टनर विथ एन असर्टिभ woman who is also your अब फेरि हाम्रो त मिक्स छ नि त. Also you are the co-founder of your company. अनि so कस्तो छ त यो? Or do you also feel being a Sahid or something like that? त्यस्तो जोक्सहरू अनि खै त्यो न्यारेटिभ कहाँबाट आइरहेछ चाहिँ चोइस हुँदैन भन्ने डाइनामिक आइरहेको हुन्छ त्यो त बिहापछि भनेर. तर कसैले फोर्स गरेर त बिहा गरेको थिएन होला. सो त्यो किन
ओनरसिप लिइरहेको छैन जस्तो चाहिँ लाग्छ मलाई त्यस्तो जोक्सहरू पर्सनली चाहिँ आई डोन्ट लाइक इट सेक्सिस्ट लाग्छ त्यस्तो जोक्सहरू आफै पनि ट्राई टु बी सेन्सिटिभ टुवर्ड्स दो सोर्ट अफ थिङ्स होइन अनि जुन भन्छ नि बिकर गर्छ वाइफले किचकिच गर्छ भनेर जुन एउटा न्यारेटिभ छ किचकिचलाई हामीले बुझ्ने हो भने कसरी बुझ्नुपर्छ होला भने when somebody keeps on saying the same thing to you, you take that as bickering ni ta. But I guess if you could just look at it from the other person's perspective and say त्यो मान्छेले किन बारम्बार त्यही कुरा भनिरहेछ त भनेर हेर्न सक्ने बित्तिकै you'll realize कि त्यो मान्छेको लागि केही कुरा इम्पोर्टेन्ट छ उसले त्यो भोइस गरिरहेछ आफ्नो कन्सर्न but you've not gotten around to addressing that and that's making them say it again and again which you're taking as bickering on their part ni ta. अनि सो यो चाहिँ मलाई अलिक सेल्फ अवेरनेसको कमी हो कि जस्तो लाग्छ कि त्यसमा चाहिँ होइन बट विथ यु द वे आई यस आई अल्सो सी यु एज एन असर्टिभ पर्सन त्यो त मलाई तिम्रो स्टोरी पनि थाहा छ नि त यु प्रब्ली वर नट अलवेज दिस वे यु हेभ बिन अन अ जर्नी अनि एज अ फिमेल त्यसको आफ्नै च्यालेन्जेसहरू छ होइन कमिङ फ्रम आउटसाइड अफ काठमाडौँ एन्ड अल द्याट यु ह्याभ टु गो थ्रु एन्ड तिम्रो यो बिकमिङको प्रोसेसमा चाहिँ द्याट इज पार्ट अफ यर पर्सनालिटी अहिले होइन अब त्यसको आफ्नै प्रोज एन्ड कन्स पनि हुन्छ होला वेन इज द्याट अ प्रो भन्दाखेरि चाहिँ वेन आफू युर इन अ सिचुएसन वेयर युड लाइक टु गेट थिङ्स डन अ सर्टन वे आफ्नो कुरा राख्न सजिलो भयो नि त कहिलेकाहीँ आफ्नो कुरा राख्न नसक्ने मान्छेको लागि त्यही सिचुएसनमा गाह्रो हुन्छ होइन सो त्यहाँ राम्रो हुने भयो तर कहाँ चाहिँ अलिकति माइट ब्याक फायर भन्दाखेरि चाहिँ अर्को मान्छे पनि इक्वली असर्टिभ भयो भने चाहिँ एउटा ड्रेडलक जस्तो हुनसक्छ होला सिचुएसन होइन अर अर्को मान्छेलाई आफ्नो निड्स भन्न गाह्रो हुन्छ भने चाहिँ त्यो मान्छेको लागि स्पेस नहुन सक्छ भन्ने पनि हुन्छ होला बट विथ यु मैले यो सुरु नै भनेको थिएँ आइभ लर्न टु कम्युनिकेट माई निड्स पनि अनि आइभ लर्न द्याट फ्रम यु अर अफ द्याट होइन नट जस्ट यु बट कसरी प्र्याक्टिकली गर्ने त भन्ने हो अनि तिमीसँग चाहिँ आई फाइन्ड द्याट स्पेस वेयर वी क्यान ह्याभ अ कन्भर्सेसन मलाई केही कुराले बदर गरिरहेको छ चित्त बुझिरहेको छैन भने पनि मैले भन्न सक्छु There have been times when I've failed to do that, not necessarily because you wouldn't listen. त्यो मेरो आफ्नै कमी कमजोरीले गर्दाखेरि मैले राख्न सकिनँ है मेरो कुरालाई चाहिँ सो मलाई चाहिँ कस्तो लाग्छ भने आफूमा कन्फिडेन्स चाहियो एउटा चाहिँ टु बिलिभ द्याट आई एम गोइङ इन्टु दिस रिलेसनसिप बिकज आई वान्ट टु बी विथ दिस पर्सन एन्ड विथ द नलेज कि इट्स नट अलवेज गन वर्क आउट द वे आई वुड लाइक इन द्याट केस चाहिँ वी सुड ह्याभ द्याट स्पेस वेयर वी क्यान टक अबाउट इच अदर्स निड्स सो त्यसरी एन्सर गर्थेँ होला म चाहिँ त्यो क्वेसनलाई सो म चाहिँ अनि वर्क वाइज पनि यो एन्स लास्टमा वर्क वाइज पनि म कसरी हेर्छु बिकज म चाहिँ अलिक मोर इजी गोइङ अलिकति लेड ब्याक खालको छु वी बााउन्स अफ इच अदर वेल जस्तो लाग्छ देयर इज अ टिम टु म्यानेज देयर इज अर्गनाइजेसनल गोल्स टु बी मेट होइन मेरो जस्तो मात्र एटिट्युड भयो भने चाहिँ टु लेड ब्याक हुन्थ्यो होला भन्ने आई रेकग्नाइज द्याट के बट आई डोन्ट वन्ट टु चेन्ज अ लट फ्रम हाउ आई एम सो having you in the mix just makes my work easier. And I guess it's the same for you as well. I also provide that counterbalance in so many levels. So mostly I take that ramrai लिन्छु म त्यस्तो नेगेटिभिटी ओके सो अब यही कन्टेक्स्टमा चाहिँ अब बिस्तारै म यो क्वेसनतिर जान्छु होइन अनि एकदम इन्ट्रेस्टिङ क्वेसनहरू आएको छ तिम्रो लागि सो फर्स्टमा चाहिँ लाइक एकजनाले भन्नुभएको छ एकदम चिन्ने मान्छेले नै भन्नुभएको छ बट म तिमीलाई पनि सोध्न सक्छु उहाँले चाहिँ कसरी भन्नुभएको छ भने लाइक मैले सागरलाई चिन्दाखेरि सागर पनि आफूलाई फेमिनिस्ट जस्तो नै लाग्छ मलाई अनि बट डज इट थिङ्क इफ हि वाज नट अनि इफ हि वाज नट हिमसेल्फ अ फेमिनिस्ट उली रियली अन्डरस्ट्यान्ड युर फेमिनिजम भनेर सोध्नु भएको छ सो उहाँले यो लेख्नु भएको छ मैले यहाँ सोद्धाखेरि चाहिँ like do you identify yourself as a feminist फर्स्टमा चाहिँ or अनि सँगसँगै अर्को एकजनाले पनि लेख्नु भएको छ उहाँले चिन्ने मान्छे लेख्नु भएको हो अनि उहाँले पनि के लेख्नु भएको छ भने तिमीलाई राम्रोसँग चिन्नुहुन्छ एकदम राम्रोसँग कुरा पनि गर्नुहुन्छ होइन सो उहाँले चाहिँ के गर्नुभएको छ के भन्नुभएको छ भने how has living together with Bhavana changed your view on that on what you thought feminism was भन्नुभएको छ के सो आई थिङ्क यु क्यान मिक्स दुईवटा क्वेसनको आन्सर अनि आन्सर गर्न सजिलो हुन्छ होला सो फेमिनिजमलाई तिमीले कसरी लिन्थ्यौ वा लिन्छौ अनि मसँग भइसके पछाडि चाहिँ तिम्रो फेमिनिजमप्रतिको पर्सपेक्टिभमा केही चेन्ज भएको छ or has it like being the same or यस्तै रहेछ भन्ने त्यस्तो केही छ ओके सो यो अहिले स्पेसली विथ हुन्छ नि अब यो ग्रोइङ कन्सियसनेस अराउन्ड इक्वालिटी अनि सबै कुरा कहिलेकाहीँ चाहिँ म
टर्मिनोलोजीमा पनि हराइयो भने चाहिँ अन्डरस्ट्यान्डिङ इन्करेक्ट हुनसक्छ जस्तो लाग्छ. सो म एकदमै स्ट्रिक्टली लेबल्सबाट मात्र भन्दा पनि म जेनरल मेरो वर्ल्ड भ्यू भन्छु है त. सो मलाई चाहिँ कस्तो लाग्छ भने मेरो एकदम फोकस चाहिँ इमोसनली इन्टेलिजेन्ट हुनुपर्छ भन्ने भइरहेको हुन्छ थ्रु द वर्क द्याट आई डु एन्ड आई ट्राई टु लिभ दोज प्रिन्सिपल्स. सो इन एसेन्स इमोसनल इन्टेलिजेन्स भनेको के हो भन्दाखेरि आई गो थ्रु सर्टन इमोसन्स बिकज आई लुक एट एन अब्जेक्टिभ वर्ल्ड इन अ सब्जेक्टिभ वे. अनि मेरो इन्टरप्रिटेसनले गर्दाखेरि मेरो सर्टन बिहेभियर्सहरू सेप हुन्छ. मेरो बिहेभियर्सले चाहिँ मलाई मात्र नभइकन अरूलाई पनि इम्प्याक्ट गर्छ. मेरो एक्सन्सले अरूलाई पोजिटिभली इम्प्याक्ट गरिरहेको छ कि नेगेटिभली इम्प्याक्ट गर्छ. सधैँ पोजिटिभ पनि हुँदैन होला, सधैँ नेगेटिभ पनि हुँदैन होला, बट क्यान आई बी एज कन्सियस एज पोसिबल सो द्याट नेट पोजिटिभ होस् मेरो इम्प्याक्ट भन्ने चाहिँ द्याट्स हाउ आई सी इमोसनल इन्टेलिजेन्स होइन. एन्ड आई डोन्ट थिङ्क द इमोसनल इन्टेलिजेन्स क्यान बी सिन आइसोलेसनमा पनि. सो सोसियल स्ट्रक्चर्सहरूमै पनि हेऱ्यो भने पनि मैले आफ्नै वर्ल्ड भ्यूबाट हेर्दाखेरि पनि कतिवटा कुराहरू चाहिँ जुन कुरा मलाई इजिली अभाइलेबल थियो होला मेरो बहिनीलाई थिएन. पहिला मैले यो रेकगनाइज गर्दिनँ होइन. मैले चाहिँ इन माई आइज आई वाज बिइङ द्याट गुड ब्रदर हु वाज ट्राइङ टु हेल्प हिज सिस्टर. तर अहिले विथ अ लट अफ अनलर्निङ द्याट हेज ह्यापन्ड अहिले मैले फर्केर हेर्दाखेरि चाहिँ आई नेभर आस्क माई सिस्टर इफ माई एक्सन्स आर एक्चुली हेल्पफुल के. द्याट इज वेयर त्यो फिडब्याक लुप्न चाहिँ फिडब्याक लुप किन हुँदैन भन्दाखेरि बिकज आइ एम कन्भिन्स नि त आइम राइट भनेर अर आई डोन्ट इभन बदर. सो कि त मेरो ब्लाइन्ड स्पट हो कि मेरो इगो ब्यारियर होइन. एन्ड अस्ति नै रिसेन्टली मात्र पनि आई रोट टु माई सिस्टर लामो मेसेज चाहिँ आई अपोलोजाइज सेड सी म इग्नोरेन्ट भएर हो है त्यो चाहिँ बट आई नो बेटर नाउ. अनि अबदेखि चाहिँ अब केही यर फिडब्याक केही छ भने चाहिँ अनि आई वान्टेड टु सेयर द्याट हाइरार्किकल रिलेसनसिप कि एज वाइजमा हुँदा ठुलो भए पनि मेरो बहिनीलाई मभन्दा कति धेरै कुराहरू राम्रो आउँछ. सी सिङ्स बेटर देन मी, सी डान्सेस बेटर देन मी, सी क्र्याक्स बेटर जोक्स देन मी होइन. सो हाउ कम I was led to believe that I was better than her on so many aspects भन्ने चाहिँ मैले काहीँ न काहीँबाट पिक गराएको छु कि त्यो कुरा चाहिँ मेरो इन्भाइरोमेन्टबाट. एन्ड द्याट इज वेयर आई सी कि इक्वालिटी म देख्दिनँ कि मेललाई हुने प्रिभिलेज फिमेललाई हुने प्रिभिलेजमा डिस्प्यारिटी देख्छु म आफै पनि होइन. अनि सो म जुन ठाउँमा छु आई क्यान डु बेटर भन्ने वेबाट चाहिँ मैले मेरो एक्सन्सबाट घरमा मेरो आफ्नै थट प्रोसेसमा पनि मेरो इन्टरपर्सनल रिलेसनसिपमा पनि र सिस्टमिक लेभलमा नै कुनै वेमा चाहिँ मैले चाहिँ त्यो डिस्प्यारिटी कम गर्न सकेँ भने चाहिँ आई थिङ्क आई वुड हेभ मेड अ पोजिटिभ कन्ट्रिब्युसन होइन. सो म यो होल जुन फेमिनिस्ट हो कि होइन भन्ने एङ्गललाई चाहिँ द्याट्स हाउ आई सी इट. कसरी हेर्छु भने गिभन हाउ सोसाइटीको स्ट्रक्चर हेज बिन मेरो आफ्नै नजरियाबाट म फेरि पुरै साइट गरेर नेपालको यो त्यो लिटरेचरमा केही पनि भन्दै आफ्नो लाइफ एक्सपिरियन्स हेर्ने भने चाहिँ जुन प्रिभिलेजेस मैले पाएको थिएँ मेरो बहिनीलाई पाउन गाह्रो भएको थियो त्यस्तै गरेर चाहिँ त्यो चाहिँ सकेसम्म कसरी चाहिँ मिनिमाइज गर्ने सो द्याट वी क्यान ट्रिट इच अदर एज इक्वल्स भन्ने पर्सपेक्टिभबाट चाहिँ म जान खोजिरहेको हुन्छु. द्याट्स हाउ आई सी थिङ्स होइन. सो अब तिमी मेरो लाइफमा आएर चाहिँ यसले कसरी इम्प्याक्ट गर्यो गरेन भन्ने क्वेसनमा चाहिँ डेफिनेटली इट हेज इम्प्याक्टेड मी जस्तो लाग्छ इन अ पोजिटिभ वे अफकोर्स होइन. I remember the first time we went out, of course, as friends नै त्यो बेलामा पनि हामीले चाहिँ 20 रुपियाँको पनि हुन्छ नि हामीले एकदम याद गर्ने भनेर थियो. द्याट इज समथिङ द्याट आई रियली लाइक. किनभने यसो पनि होला सायद मसँग पहिलेदेखि नै धेरै पैसा पनि कहिले नै हुँदैन थियो. अनि पहिला वेन आई वाज यङ्गर डेटहरूमा जाँदाखेरि चाहिँ एउटा इम्प्लिसिट एउटा प्रेसर कताबाट चाहिँ आई हेभ टु पे एज अ मेल राम्रो रेस्टुरेन्टमा जानुपर्छ आई हेभ टु पे भन्ने खालको एउटा सर्टन सेन्स अफ इगो पनि थियो होला होइन. एन्ड आई थिङ्क इट्स लार्जली वाज डाउन टु इन्सिक्योरिटी हुन्छ नि. अनि आई डोन्ट नो वाइ आई टुक द्याट प्रेसर के. तर आफ्टर सर्टन पोइन्ट बिफोर मिटिङ यु पनि मैले आई डिड इट क्वाइट अ लट अफ पिपल ब्याक देन. अनि आई मेट सम वन्डरफुल पिपल एन्ड दे वुड बी ह्याप्पी टु पे एन्ड आई स्टार्टेड फिलिङ कम्फर्टेबल विथ द्याट हुन्छ नि. आई गेस दिस होल जर्नी अफ बिङ कम्फर्टेबल in my own skin, being who I am, I think that helped. जब तिमी आयो कहाँ हेल्प भयो भन्दाखेरि चाहिँ मलाई अझै बढी चाहिँ के थाहा भयो भने अ फिमेल हु इज सिमिलर टु माई एज बट हु इज नट फ्रम काठमाडौँको स्ट्रगल्स के कस्तो रहेछ त भन्ने मलाई अझै बढी नजिकैबाट थाहा भयो कि. त्यसले मलाई झन् कति धेरै प्रिभिलेज यसै त मलाई म काठमाडौँकोमा हेर्ने भने चाहिँ मलाई फिमेल्सहरूभन्दा बढी प्रिभिलेज छ भन्ने मलाई लाग्थ्यो. तर यहीँ भएको फिमेल्स जसको चाहिँ मभन्दा कम प्रिभिलेज छ जस्तो मलाई लाग्छ उनीहरूको झन् तिमीभन्दा कम बढी प्रिभिलेज रहेछ भन्ने मलाई झन् जसँग भयो कि त्यो भयो. अर्को भनेको चाहिँ वेन यु गट म्यारिड यु कि मेन हुन्छ नि घरभित्रै पनि
त्यो कसैलाई नराम्रो गर्नलाई हो होइन, तर बिकज अफ सोसाइटीको स्ट्रक्चर त्यो देखिने कि त्यो चाहिँ हुन्छ नि त्यो सर्टन डिस्प्यारिटिजहरू अनि सर्टन प्रिभिलेजेसहरू विथ होल्ड भएको यताउता त्यो देखिने चाहिँ जुनमा चाहिँ वी ह्याड सम रियली ओपन कन्भर्सेसन्स अनि एन्ड आई ट्राई टु सी हाउ आई कुड कन्ट्रिब्युट टु ब्रिङिङ द्याट डाउन पनि होइन. सो आई गेस म्यारिड हुनुभन्दा अगाडि नै पनि एफर्ट चाहिँ लाग्थ्यो. सो एफर्ट्स सच एज सकेसम्म सेक्स नगर्ने होइन, जस्तो रिलेसनसिपको पनि पर्सनल कुराहरू चाहिँ गएर बाहिर गएर सेयर नगर्ने, यस्तो यस्तो रिस्पेक्टको एट द एन्ड अफ द डे रिस्पेक्ट गर्नुपर्छ रिगार्डलेस अफ जेन्डर भन्ने एउटा थट प्रोसेसमा चाहिँ थियो. तर बिहा गरेपछि चाहिँ अझै मोर डेली हाउस होल्डको उयोहरूमा पनि अझै मोर इक्वालिटी हुन सक्छ भन्ने चाहिँ लाग्दै गएको. बट या इट हेज डेफिनेटली हेल्प. ओके, सो एउटा चाहिँ अर्को कसरी पनि लिन्छ भने देयर इज अ स्पेसिफिक टर्म आई डोन्ट नो इफ यु लाइक हेभ हर्ड दिस अर नट, तर नेपाली सोसाइटीमा एकदमै धेरै युज हुन्छ स्पेसली फर दोज अलिकति भोकल वुमेनहरूको हस्बेन्डको लागि चाहिँ. अनि दोज हु जस्तो मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि आई बिलिभ इन इक्वालिटी नि त. सो इफ यु हेभ नोटिस लाइक हामीले सुरुदेखि नै हामीले जस्तो तिमीले रेस्टुरेन्टमा बिलको कुरा निकाल्यौ इक्वल हुनुपर्छ भन्ने थियो लाइक वाट एभर इट इज होइन. अनि इभन लाइक अहिलेसम्म पनि हामी हाम्रो घर इक्वल चलाउँछौँ, केही किन्नु पऱ्यो केही गर्नु पऱ्यो डिसिजन मेकिङ एन्ड अल इक्वल हुन्छ होइन. एन्ड इभन द रोल्स आर अल्सो इक्वल, लाइक खाना बनाउने, भाँडा माझ्ने, के भन्छ घोडा सफा गर्ने, सबै थोक होइन. अब त्यो गरेको देख्ने बित्तिकै चाहिँ अरू मान्छेहरूले त्यसलाई स्पेसिफिक टर्म युज गर्दाखेरि चाहिँ मैले धेरै सुनेको छु क्या, लाइक अरूहरूलाई भनेको पनि अब अफकोर्स मेरो अगाडि तिमीलाई भन्दैन होला, तिमीलाई कतिको पछाडि भन्छ होइन. सो यो जोइटिङ रे श्रीमान त्यो नेपालीमा त एकदम ठेट नेपालीमा होइन. अनि लाइक जोइटिङ रे जोइ मिन्स नेपालीमा चाहिँ वाइफ, अनि टिङ्रे अब हुन्छ नि एकदमै वाइफको पछि लाग्ने, जे भन्यो त्यही गर्नेवाला क्या. आई थिङ्क ह्यान्डपिक्ड हस्बेन्ड भनेर भन्छ जस्तो लाग्छ इङ्ग्लिसमा चाहिँ होइन. सो has there been a time when your friends or like हुन्छ नि अरू कसैले पनि यस्तो भनेको, or how do you see yourself like having been living together for this like 2 years, किनभने बिहाबाट त of course थिएन बसेको होइन, बिहा पछाडि चाहिँ it was a sudden change for you हाउसहोल्डमा नि त कि सडनली तिमीले काम गर्न थाल्नु भयो. तिमी पहिले प्रिभिलेज थियो आफैले भन्यो होइन, सडनली नाउ when I came into this picture and I wanted everything to be equal, or हुन्छ नि आई रिक्वेस्टेड वान्टेड भन्दा पनि होइन इक्वल हुनुपर्छ भन्ने एउटा जुन कुरा थियो, बिकज वी बोथ वेयर वर्किङ अनि वी बोथ ह्याड आवर ओन स्पेस. हाउ वाज इट फर यु? अनि त्यस पछाडि हाउ डु यु टेक दिस, अनि हाउ डु यु सी इट? अनि हेज देयर बिन अ टाइम वेन समबडी हेज हुन्छ नि टोल्ड एनिथिङ अबाउट दिस, अर त्यस्तो केही छ? यो वर्ड चाहिँ मैले फर्स्ट टाइम सुनिरहेको होइन, मलाई त त्यसबाट स्ट्यान्ड आउट गर्ने भनेको जोय भन्ने मात्र लिन्छु म चाहिँ त्यसबाट. अनि अब हाउ डु आई सी दिस भन्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने दिस होल प्रोसेस अफ डिभाइडिङ चोर्स, सिइङ इच अदर एज एन इक्वल, यसले त इन अ वे यदि यस्तो लेबल्स जोइटिङ रे भन्ने लेबल लगाएर त के इम्प्लाइ गरिरहेछ भने फिमेल त्यस्तो खालको फिमेल आउने बित्तिकै लाइफ गाह्रो हुन्छ भन्छ नि त. तर आई सी द अदर वे राउन्ड टु दिस के, जब हामी इक्वल छौँ भने हामीलाई केही किन्नु पऱ्यो भने त 60,000को केही किन्नु पऱ्यो भने त 30 हुने हो नि त. त्यो बेनिफिट चाहिँ किन नदेखिएको त भन्ने मलाई लाग्छ कि. एन्ड आई गेस द्याट्स वेयर पावरको डाइनामिक कम्स इन कि. जस्तो कतिवटा हाउस होल्डमा हेऱ्यो भने त्यो फिमेल्सहरूलाई अब सर्टन त्यही प्रिभिलेज नभए भएर वा हुन्छ नि एउटा कस्तो भने बिहा गरेर पठाइदिनुपर्छ भन्ने खालको थट प्रोसेस भएको भएर पनि दे एन्ड अप इन फ्यामिलीज वेयर दे नट एम्पावर्ड इनफ टु मेक फाइनेन्सियल डिसिजन्स. अनि त्यसले गर्दाखेरि चाहिँ द मेल हेड इन द फ्यामिली डिसाइड्स वाट एभर in his head is right for the family, and that does not always turn out to be the right decision जस्तो पनि लाग्छ होइन. अनि सो आई थिङ्क त्यस्तोमा चाहिँ फिमेल अलिकति हुन्छ नि ले अलिकति क्वेसन गर्यो भने त्यो मेल प्रिभिलेज कम हुन्छ, टाउकोमा टेक्छ. एन्ड बिकज यसो पनि भयो नि त सोसाइटीको स्ट्रक्चर हेर्दाखेरि त त्यस्तो मेल्सहरू त माइनोरिटीमा हुने भयो नि त. अनि मेल्सहरूकै आँखामा पनि भोलि तास खेल्ने बेलामा पनि तसँग त तास खेल्ने पैसा छ, तेरो वाइफले दियो तँलाई पैसा भन्ने खालको त एउटा सेन्स अफ एउटा प्राइड मान्छेलाई बोक्न जुन मन हुन्छ, आई थिङ्क त्यहाँबाट पनि त्यो आइरहेको हुन्छ होइन. बट फर मी इट वाज नट द्याट वे. म चाहिँ आम कमिटेड टु इम्प्रुभिङ माइसेल्फ एज अ पर्सन पनि होइन, प्रोफेसनली मात्र नहेरेर पनि एज अ पर्सन.
सर्टन भ्याल्युजहरू छ, मैले मेरो भ्याल्युजको अनुसार ट्रु लिभ गरिरहेको छु कि छुइनँ भन्ने मेरो लागि चाहिँ इट्स भेरी इम्पोर्टेन्ट। अनि अर्को चाहिँ म के पनि देख्छु भने तिमीले गरेको सर्टन कुराहरू मलाई चित्त बुझ्दैन भने चाहिँ इट्स अल्सो अन मी टु कम्युनिकेट द्याट। म तिमीसँग एकदम अब्लाइज भएर बस्नु पर्दैन जस्तो लाग्छ कि मलाई चाहिँ यो रिलेसनसिपमा। नाइदर डु यु हेभ टु स्टे इन दिस रिलेसनसिप आउट अफ अब्लिगेसन होइन। सो तिमीले एकदमै मलाई नि के अरे यु क्यान डु, यु डोन्ट लेट मी हेभ माई वे, यु फोर्स मी इन्टु डुइङ थिङ्स भन्यो भने त मेरो पनि त भोइस छ नि त। सो त्यसमा किन म एकदम प्यासिभ भएर मेरो लाइफ बर्बाद भयो के अरे म स्लेभ भएँ अब फ्रिडम गयो भन्न पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। एउटा चाहिँ एडहरूमा देख्छु कि त्यो चाहिँ पछाडि चाहिँ वाइफको बारेमा केही भन्न हुन्छ, अगाडि चाहिँ गरेर हुन्छ होइन, त्यो सेन्समा चाहिँ। सो किन त त्यो स्पेस किन भएन त रिलेसनसिपमा भनेर चाहिँ मलाई चाहिँ अगेन म एकदम इन्टरनल लोकस अफ कन्ट्रोल आइभएको मान्छे हो। सो म चाहिँ हेर्छु कि हाउ एम आई कन्ट्रिब्युटिङ द प्रब्लम भनेर हेर्न चाहिँ बिकम्स भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ। यही कन्टेक्स्टसँगै थियो अर्को क्वेसन तिम्रो लागि। सो वाट डु यु डु वेन यु हेभ डिफरेन्स इन ओपिनियन्स अन टपिक स्पेसली रिलेटिङ टु जेन्डर रोल्स भनेर छ होइन। सो अघि अलिक तिमीले आन्सर त गर्यो, बट अगेन लाइक डिफरेन्सेस भइहालेको खण्डमा तिम्रो आफ्नो चोइसेसको कुराहरू पनि आयो होइन। चाहिँ लाइक डु यु रिमेम्बर एनी स्पेसिफिक जेन्डर रोलको डिफरेन्स जुन हाम्रो सम्बन्धमा आएको थियो, लाइक यो गर्ने नगर्ने भन्ने केसमा, एन्ड त्यसले गर्दाखेरि अनि हाउ डिड यु थिङ्क द्याट यु ह्यान्डल द्याट, अर के छ तिमीलाई केही याद छ? अब जेन्डर रोल्स के अब एकदम सिम्पल इक्जाम्पल हेर्ने हो भने चाहिँ जेन्डर रोल्स हेर्ने हो भने चाहिँ मेलले पैसा लिएर आउँछ घरमा, फिमेलले चाहिँ त्यो पैसाको डिस्ट्रिब्युसन गरेर भान्जा चलाउँछ भन्ने खालको जुन हुन्छ नि। तर आई सी द्याट आई अल्सो स्पेन्ड अ लट अफ टाइम इन द किचन होइन, त्यो भाँडा माझिरहेको हुन्छ कि लुगा धुने उयसमा हुन्छ कि होइन। अनि कहिले काहीँ रिडिस्ट्रिब्युसनकै कुरामा पनि रिसेन्टली वी ह्याड अ कन्भर्सेसन नि अबाउट सर्टेन हाम्रो लकडाउनकै अगाडिको कुरा नि खानेकुराको कुराहरूमा चाहिँ त्यो पार्ट घटेको भएर चाहिँ वी टक, आई वान्टेड टु नेगोसिएट। आई सेड सी पहिला मैले यो गर्थेँ, यो पार्ट गर्न तिम्रोमा परेको यो पार्ट त गर्न नपरेको छ, सो यसो इभन त भएन नि त भन्दाखेरि चाहिँ एन्ड देन यु ह्याप्पिली टुक द्याट अन एन्ड फ्रम देन अन यु टेकन द्याट टास्क होइन। अनि तिमी आफै स्केड्युलिङ गरेर हुन्छौ, मैले आएर नच पनि गर्नु पर्न हुँदैन। सो मलाई चाहिँ कस्तो पनि लाग्छ भने जब हामीले यस्तो खालको कन्भर्सेसनहरू गर्छौँ, एउटा कता एउटा फियर मान्छेलाई के पनि हुँदो रहेछ नि, वाट इफ वान पर्सन इज द ओन्ली वान हुज ट्राइङ भन्ने एकदमै इम्प्लाइड छ क्या यहाँ। थ्याङ्कफुली फर मी चाहिँ द्याट इज नट बिन द केस एन्ड आई होप इट्स हेज नेभर बिन द केस फर यु एज वेल होइन। त्यो एउटा स्पेस छ कि हाम्रो कन्भर्सेसनहरू गर्नको लागि चाहिँ, एन्ड द्याट केम आई गेस फ्रम अ लट अफ सेल्फ अवेरनेस, सेल्फ रिफ्लेक्सन एन्ड रियली अन्डरस्ट्यान्डिङ द पर्सन बिफोर कमिटिङ टु गेट म्यारिड टु देम कि। अनि त्यही भएर नि मलाई मान्छेहरू नचिनिकन बिहा गर्ने जम्प गर्ने डिसिसनहरू एकदमै रिस्की लाग्छ। आई हेभ अ लट अफ फियर फर पिपल हु जम्प इन्टु हुन्छ नि यस्तो कुराहरू, बिकज डेटिङ मात्र गरेर बेलामा जुन कुराहरू थाहा हुँदैन मान्छेको होइन। सो यस्तो कुराहरू भ्युज अराउन्ड मनी, भ्युज अराउन्ड रेस्पोन्सिबिलिटी, बच्चाको कुराहरू, यो सबै कुराहरू चाहिँ क्लियरली गर्न जरुरी छ जस्तो लाग्छ मलाई। एन्ड यस दोज भ्युज माइट चेन्ज ओभर टाइम, बट देन टाइम एन्ड अगेन त्यो कन्भर्सेसन गर्ने स्पेस छ कि छैन क्या। धेरै जस्तो टाइम चाहिँ हामीसँग त्यस्तो स्पेस नै हुँदैन अनि अ लट अफ प्रब्लम्स गेट सल्भ इफ यु हेभ द स्पेस टु टक इट आउट जस्तो लाग्छ। र टक इट आउट गर्न अगाडि पनि पहिला आफैमा त सेल्फ रिफ्लेक्सन हुनु पऱ्यो नि त, म के भन्छु यो कन्भर्सेसनमा भनेर। अनि सो म चाहिँ त्यसरी हेर्छु। जस्तो अर्को चाहिँ यही कन्टेक्स्टमा थियो, कसरी लाइक यो नेगोसिएट एन्ड अल गर्ने भन्ने सँगसँगै, बट एउटा इन्ट्रेस्टिङ क्वेसन थियो यसमा चाहिँ, वाइल ग्रोइङ अप डिड यु ह्याड, अब म त भएँ नै होइन, पछि आएँ तिम्रो लाइफमा, बट तिम्रो लाइफमा चाहिँ पहिले डिड यु हेभ एनी फिमेल फ्रेन्ड्सको इन्सपिरेसन, अर वेयर योर मेल फ्रेन्ड्स अवेर अफ इट के यो, बिकज अघि तिमीले भन्दाखेरि चाहिँ एज अ टर्म नलिकन, टर्मको मात्रै कुरा नगरिकन द्याट होलिस्टिकली अहिले तिमी इआईसँग कनेक्ट गरेर पनि हेरेको हुन्छ होइन। बट देन when you started realizing that त्यो त आफ्नै internally reflect गरेर भएको हो नि त, but where there are some people who actually helped you understand what is this भनेर, अनि साथीहरूमा कोही थियो कि, अनि त्यो मेल थियो कि फिमेल थियो कि कस्तो थियो? It could be anyone, just like म आउनुभन्दा अगाडिको तिम्रो त्यस्तो केही छ एक्सपिरियन्सेस? I'm sure there have been a lot of people who contributed in shaping up this sort of thought process in different ways होइन। अब अहिले चाहिँ एकदमै क्लियरली भन्न सक्छु, दे आर भेरी क्लोज फ्रेन्ड्स
who talk about these sort of things अनि तर यो जर्नीमा म अलरेडी लागि पनि सकेको छु सो नाउ दे क्यान ओन्ली आई गेस एनहान्स वाट आइम अलरेडी डुइङ तर आई गेस लार्जली चाहिँ यो चाहिँ ड्रिभन बाई अ सेन्स अफ सेल्फ रिलायन्स चाहिँ एकदमै आफू किनभने सेल्फ रिलायन्ट भएन भने चाहिँ के भन्छ भने यु एक्सपेक्ट अदर पिपल टु डु सर्टन अफ यर लाइफको टास्क एन्ड देन वेन दे डोन्ट डु द्याट देन यु गेट एजिटेटेड एन्ड रिजेन्टमेन्ट बिल्ड हुन्छ होइन सो एउटा चाहिँ सेल्फ रिलायन्ट हुनुपर्छ भन्ने जुन चाहिँ एकदमै अगेन एजुकेसन सिस्टमसँगको फ्रस्ट्रेसन यस्तो कुराहरू सिकाउँदैन भन्ने खालको कुराहरू एउटा चाहिँ त्यो थियो एन्ड सेल्फ रिलायन्सकै कुरामा पनि आई गेस आफ्नो इमोसन्सहरू प्रोसेस गर्न आफ्नो इमोसन्सलाई रिफ्लेक्ट गर्नलाई चाहिँ सिक्नुपर्छ भन्ने जुन अब हामीले अलिकति हेऱ्यो भने चाहिँ मेल्सहरूलाई जुन गाह्रो हुन्छ भनेर हामी भन्छौँ नि सो आई थिङ्क सो नट जस्ट विथ हाउस होल्डको जेनरलको कुराहरू मात्र होइन कि होल यो इमोसनल इन्टेलिजेन्स सेल्फ अवेरनेसकै कुराहरूमा पनि वर्क गर्नुपर्ने कुराहरू आयो सो या मैले चाहिँ एकजना अब त्यो अर्थक्वेककै टाइममा चाहिँ अमुन दाईसँग देयर वाज वान पर्सन हु आई गट क्लोज टु एन्ड ही युज्ड टु लिभ अलोन एन्ड ही युज्ड टु डु अल दिस थिङ्स एक्लै लुगा पनि एक्लै राख्छ खाना पनि गर्छन् भेरी सेल्फ रिलायन्ट अनि आई गट रियली इन्सपायर्ड बाई हिम अन अ लट अफ लेभल्स होइन अनि एकदम काम पनि लाग्यो अनि एकदम माया गर्नुहुन्थ्यो कि उहाँले आफ्नो पार्टनरलाई थाहा हुन्छ यी कुराहरूबाट होइन अनि कस्तो भने त्यो अमुन दाई चाहिँ एट द्याट टाइम चाहिँ हि वाज नट रियली डुइङ एनिथिङ एल्स अनि उहाँको पार्टनर चाहिँ वाज रियली गुड एकाडेमिकली अनि उहाँले त्यो सपोर्ट गरेको म देख्थेँ कि I never really met her, but then phone calls and I used to spend time together. अर्थको टाइममा we used to live in the same space. अनि उहाँले चाहिँ तिमी पढ अरू कुराहरू चाहिँ I'll help भनेर गरेको कुराहरू अनि पछि they moved to Australia as well. And this was I've not really been in touch, but I can already guess कि त्यहाँ पनि he helped out with a lot of these things so that she could excel के आफ्नो करियरमा अनि त्यस्तो पनि थियो अनि अरू कोही कोही फ्यामिली रिलेटिभ्सहरू चाहिँ दे डिड नट पर्स्यु अ करियर मेलहरू बट देन दे स्याट ब्याक टु हेल्प आउट घरमा अरू कुराहरूमा त्यस्तो पनि मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ यस्तो टेम्प्लेट्सहरू चाहिँ वरिपरि थियो जस्तो लाग्छ बट इट्स हार्ड टु एट्रिब्युट द्याट टु एनी वान पर्टिकुलर इन्डिभिजुअल बट अहिले एकदम प्रमिनेन्टली चाहिँ अमुन दाईको चाहिँ आइरहेछ सो जस्ट यसो समराइजिङ इट भन्दाखेरि चाहिँ यताउताबाट अलिअलि वेन यु स्टार्ट थिङ्किङ अबाउट बिङ सेल्फ रिलायन्ट अनि बल्ल तिमीले देख्यौ बट देन यस्तो कुराहरू चाहिँ एकदम टपिकै वाइज तिमी अहिले यो करियर वाइज नगइसकेपछि त्योभन्दा गरिसकेपछि भन्दा पनि अगाडि चाहिँ कमै हुन्थ्यो हो लाइक अबाउट स्पेसिफिकली नै टपिक नै क्या लाइक ओके लेट्स टक अबाउट इक्वालिटी भनेर त्यस्तो चाहिँ हुँदैन थियो किनभने या बिकज मेरो कन्टेक्स्टमा बिकज वी बिङ अ फिमेल बिकज वी गो थ्रु इट नि त एन्ड देयर आर सर्टेन टाइम्स द्याट वी टक अबाउट इट क्या लाइक यस्तो यस्तो भएको यस्तो भयो यस्तो हाम्रो चाहिँ हुन्थ्यो क्या कलेजहरू पढ्दाखेरि पनि अरू मेबी आई डोन्ट नो अब अरू कन्टेक्स्टको चाहिँ मेबी हाम्रो चाहिँ फेरि अब म यता आर्ट्स ब्याकग्राउन्डको नि त अनि हाम्रोमा फेमिनिजम पढ्नु नै पर्थ्यो क्या अनि त्यो भएर पनि वी युज टु टक अबाउट इट एज अ फिमेल लाइक मेल हाम्रोमा धेरै स्टुडेन्टहरू पनि थिएन फिमेल नै धेरै थियो अनि हामी चाहिँ कुरा गर्थ्यौँ सो तिम्रोमा चाहिँ त्यस्तो कुराहरू स्पेसिफिकली टपिक नै वाइज चाहिँ हुँदैन थियो भन्ने सो त्यही कन्टेक्स्टमा चाहिँ होइन अनि अगाडि बढ्दाखेरि अब अफकोर्स लाइक यताउताको रेफरेन्सहरू त आउँछ बट देन वेन वान गेट्स म्यारिड अब त नेपाली कन्टेक्स्टमा त इट्स लाइक नट हस्बेन्ड वाइफ मात्रै नि त फ्यामिली इज गेट्स इन्भल्भ होइन दुइटा एकदम इन्ट्रेस्टिङ क्वेसन छ दुईजना डिफ्रेन्ट पर्सनले सोध्नु भएको एउटा पहिले फर्स्ट सोध्छु अनि त्यसपछि त्यसकै अर्कोमा सोध्छु डु यु फिल लाइक यु निड टु बी टु केयरफुल टु टेक योर फ्यामिली साइड अर वाइफ साइड सो त्यस्तो कुनै सिचुएसन छ अर लाइक तिमी एकदम केयरफुल हुनुपर्छ कि तिम्रो पेरेन्ट्सको साइड लिने भनेको पेरेन्ट्समा अब हाम्रोमा त मामु बाबा अनि नानु छ होइन अनि त्यस पछाडि म डु यु हेभ द्याट काइन्ड अफ प्रब्लम द्याट यु हेभ टु अर डु यु आर यु एकदमै ओभरली कन्सियस कि मेरो साइड लिने कि फ्यामिलीको साइड लिने भने त्यस्तो तिमीलाई कहिले भएको छ अर इफ भएको छ भने हाउ डु यु सल्भ द्याट इन्टरनली कसरी वर्क गरेर हुन्छौ एकदम कन्सियस भएको छौ कि कस्तो छ I can see where that question is coming from. So there are multiple layers to answering that question. So एउटा चाहिँ I've been an outspoken person घरमा धेरैजनाको चाहिँ कस्तो हुन्छ भने फ्यामिलीले जे भन्यो त्यही मान्ने बिहा पनि भने अरूले भने भरमा गरिदिने अनि लास्टमा गएर यता न उता भन्ने आई क्यान सी वाइ दे गेट इन्टु द्याट होइन म चाहिँ द वे आई गट म्यारिड मेरो वर्ल्ड भ्यूदेखि लिएर धेरै कुरामा चाहिँ आई हेभ बिन कम्युनिकेटेड कि मेरो पेरेन्ट्ससँग चाहिँ इभन विथ द वे वी गट म्यारिड
मलाई अस्ति एकजना सोधिरहेको थिएँ कोभिडको बेलामा गरे भने चाहिँ कोभिड डिड नट एक्जिस्ट त्यो त्यसरी बिहा गरे बेलामा भन्दैन एकदम रेडिकल थियो नि त अनि सो आई गेस सुरुमा चाहिँ एउटा एकदमै सेल्फ अवेरनेस चाहियो कि मलाई के भ्याल्युज इम्पोर्टेन्ट छ भनेर एउटा त्यसपछि जब ल ठिक छ कन्फ्लिक्ट भयो अरे माई पार्टनर सेज वान थिङ माई पेरेन्ट्स से अनदर थिङ देयर इज समथिङ कल्ड yes and के it doesn't have to be either or. I could listen to you and also agree with certain things that my parents are saying. So there's the black and white हुँदैन जस्तो लाग्छ मलाई. And but I get where this question is coming from and I think it helps echo one thing that I keep on saying कि the way we understand emotional intelligence नेपालमा especially given your dynamic and all males-हरुमा म्यारेजलाई ह्यान्डल गर्न चाहिँ हाई इमोसनल इन्टेलिजेन्स चाहिन्छ नत्र भए चाहिँ कराउन मन नलाग्ने दिक्क लाग्ने बरु पेरेन्ट्स पनि मुख हेर्दैन बुढी पनि मुख हेर्दैन भन्ने बाहिरतिर हेर्ने अफेयर्सहरू स्टार्ट हुने धेरै त्यस्तो पनि देखिरहेको हुन्छु होइन सो एउटा कुरा चाहिँ पहिला त त्यो पेरेन्ट्सको र पार्टनरको कुरा सुन्नेभन्दा अगाडि पनि पहिला मेरो आफ्नो इमोसन्स यहाँ के छ र यो सिचुएसनमा मैले के प्रोजेक्ट गरिरहेको छु हेर्न बिकम्स मोर इम्पोर्टेन्ट जस्तो लाग्छ अर्को भनेको चाहिँ अब त्यो वातावरण कसरी बनाउने भन्ने पनि कुरा आयो अब एउटा एकदमै सिमिङली अभियस एउटा कन्फ्लिक्ट हुने ठाउँ भनेको किचनभित्र जिन्दगी नआउने छोरा अब बिहा गर्ने बित्तिकै आउन थाल्यो केहीले अब त्यो टिपिकल ऊ हेऱ्यो भने चाहिँ बुहारीले त नचाउन थाली आफ्नो इसारामा आफ्नो औँलामा वा के भन्छ एक्सप्रेसन त्यस्तो त्यस्तो आउन थाल्छ होइन सो अलिकति फरवर्ड प्लानिङ गर्न सकिन्छ जस्तो आई नो अ फ्यु पिपल हु आर अलरेडी बिकज दे एन्टिसिपेट दिस विल ह्यापन सो पहिला उहाँहरूले त्यति किचनमा नआउने भने बिहा गर्ने भनेर माइन्ड मेकअप गर्न थालेपछि नाउ दे स्लोली स्टार्टिङ टु हेल्प देयर मदर आउट त्यो हुनसक्छ होला अर अर्को भनेको देयर अलरेडी वर्किङ सो देयर सेङ कि लेट्स गेट अ हेल्पर त्यो भयो भने चाहिँ अलिकति हुन्छ नि काम पनि इज हुन्छ कि सबैजनालाई सो इट डजन्ट फिल लाइक एकजना मात्रै गरेर नि भन्ने खालको त्यो पनि आइरहेको हुनसक्छ होइन सो एकदम यसलाई अब ब्ल्याक एन्ड व्हाइटमै एन्सर गर्न त डिफिकल्ट छ तर द वे आई सी इट इज कि त्यो स्पेस चाहियो कि कन्भर्सेसन गर्नको लागि चाहिँ अनि प्लस इट्स अ डिफरेन्स अफ आइडियाज एन्ड आइडियोलोजिज नट अ डिफरेन्स इन पिपल अर हुन्छ नि तिमीले भनेको कुरा मेरो पेरेन्ट्सलाई मन परेन इट डजन्ट मिन द्याट दे हेट यु अर समथिङ एन्ड देन भाइस वर्सा त्यस्तो कुराहरू आफैले बुझाएको छैन भने अनि त्यही एकदम छिटो कुरा पर्सनली लिने कुरा सुन्ने कपेसिटी छैन भने चाहिँ यस्तो बेलामा चाहिँ युल गेट फाउन्ड आउट देन विल बी डिफिकल्ट सो त्यस्तो लाग्छ मलाई चाहिँ अनि यस अलिकति सेन्सिटिभ पनि हुनुपर्छ कतिवटा कुराहरू चाहिँ my partner might not want to do it directly in front of my parents so can I create that pocket of space where I can listen can I talk to my parents separately त्यस्तो पनि चाहियो कि त्यो रिलेसनसिप पनि चाहियो बेला बेग्लै बसेर पनि कुरा गर्न सक्ने अनि कहिलेकाहीँ चाहिँ पेरेन्ट्सलाई बुझ्न गाह्रो हुन्छ होला सर्टन कुराहरू बिकज देव नट बिन एक्सपोज टु द्याट लेभल अफ जस्तो अहिलेकै कुरामा पनि घर बसेर काम लाइक पिपल एट द स्टार्ट द फर्स्ट लकडाउन पिपल थर अब यो बिदा त हो नि भनेर बुहारी दिनभरि ल्यापटप अगाडि बस्दाखेरि त गेम खेलेर बसिरहेको कि सिरियल हेरेर बसिरहेको कि त्यो दुनियाँ कुरा आउने हो नि त सो इट्स भेरी मलाई कस्तो लाग्छ भने इट्स भेरी इजी टु से मलाई कसैले बुझ्दैन कि तर त्यो एन्टिडोट इमोसनल इन्टेलिजेन्स भनेको के हो भने मैले आफ्नै कुरा बुझ्छु त र मैले आफ्नो कुरा त बुझेँ तर मैले अर्को मान्छेको कुरा बुझ्छु त र म आफ्नो कुरा अर्को मान्छेलाई बुझाउन सक्छु त धेरै जस्तो टाइम चाहिँ मेरो कुरा बुझ्दैन भनेर हामी छोडिदिन्छौँ तर आई थिङ्क त्यो आफ्नो कुरा बुझाउने रेस्पोन्सिबिलिटी चाहिँ म्यारेजमा एकदम आउँछ जस्तो लाग्छ अनि yes like you said you don't just marry the other person you marry the whole family. So and I guess that's where you have to complement so पार्टनरले आफ्नो पेरेन्ट्ससँग मात्रै डिल गर्ने होइन नि त यु अल्सो हेभ टु डिल विथ यर पार्टनरको पेरेन्ट्स द्याट्स वेयर यु निड यर पार्टनरको हेल्प सो त्यो अन्डरस्ट्यान्डिङ चाहियो कि बिकज यु नो यर पेरेन्ट्सको सेट अफ बिहेभियर्स प्याटर्न्स हुन्छ नि त यहाँ चाहिँ एकजनाले स्टेप इन गरिदिने अर्को मान्छेले अर्को ठाउँमा स्टेप इन गरिदिने सो तर वी आर अ टिम भन्ने कुरा चाहिँ आई गेस बिर्सिनु भएन ओके सो यही कन्टेक्स्ट अनि क्विक केसमा चाहिँ टु द भ्युअर्स चेक आउट गभर्नमेन्ट इन्स्टिट्युट रिलेसनसिप्सहरूमा एकदमै राम्रो टुल्सहरू हुन्छ एकदम क्विजेसहरू पनि हुन्छ सो अर्को चाहिँ यसमा इन्ट्रेस्टिङ क्वेसन छ जस्तो फर द पर्सन लाइक आई एम होइन म जस्तो छु अनि प्लस अब गिभन लाइक फ्यु ट्रेट्स अब मा असर्टिभ त मान्छेले भन्छ नि होइन अनि प्लस धेरै आई डोन्ट कल द्याट बिङ वर्कहलिक बट तिमीले क्वेसन भनिरहँदाखेरि चाहिँ पिपल विल फाइन्ड मी मोस्ट अफ द टाइम इन फ्रन्ट अफ माई ल्यापटप होइन सो त्यो मेरो वर्क आवर्स भनेर यति नै भन्न छुटिँदैन नि त कहिले पनि अनि प्लस लाइक मोस्ट अफ द टाइम आइम अलवेज लाइक राइटिङ अर हुन्छ नि वर्किङ नै अनि ग्रेडिङ यो अनि लेसन प्लान अनि त्यसपछि आफ्नै राइटिङ पिएचडी सो एकदमै कम द्याट मिन्स लाइक वर्कहलिक कमन टर्म्समा चाहिँ एकदमै वर्क अफिसमा बढी टाइम स्पेन्ड गर्ने वेन लकडाउनको टाइममा पनि वर्क फ्रम होम हुँदाखेरि लाइक आफ्नो टेबलमै हुने होइन अनि त्यस पछाडि अर्को भनेको अर लाइक मेरो से म भन्ने
खालको होइन अनि अब अर्को एकदम कमनली मैले अहिले सुन्न थालेको चाहिँ मलाई फ्यु मान्छेहरूले डिरेक्टली नै भन्न थालेको भनेको यो सिन्दुर पोते नलाउने कुरा होइन आई हेभ हर्ड इट लाइक सेभरल टाइम्स एन्ड अल्सो इन्ट्रेस्टिङली फ्रम लाइक हाम्रै एजको मान्छेहरू स्पेसली फ्रम मेल्स या अनि प्लस यो अर्को चाहिँ थर किन नराखेको भन्ने कुरा अब इन्टरकास्ट म्यारिज भइसकेपछि यो झुक्क्यो म्यारिड हो कि होइन भन्ने आई डोन्ट नो लाइक वाइ पिपल ह्याभ टु अलवेज लाइक हुन्छ नि ट्याग वा मलाई हेर्दा किन थाहा पाउनुपर्छ कि म्यारिड भनेर त मैले बुझाएको छैन होइन बट दिज आर फ्यु थिङ्स जुन चाहिँ लाइक एउटा हाम्रो सोसाइटीमा एबनर्मल भन्छ नि लाइक बिहा गरिसकेपछि तिमीले यस्तो यस्तो कुरा गर्नुपर्छ अनि इट डज नट ह्याभ टु लाइक रिलेट विथ बिङ अ फेमिनिस्ट अर नट इट कम्स टु चोइस लाग्छ मलाई चाहिँ होइन बट धेरैजनाले चाहिँ यो फेमिनिस्ट हो अनि त्यस पछाडि म्यान हेटर हो अरू सोसाइटीको सबै कल्चर्सहरू नै फलो नगर्ने भन्छ मेरो आफ्नै रिजन्सहरू छ यो नगर्ने बट देन पिपल सी द्याट एज वान अफ द ट्रेट्स अफ बिङ अ फेमिनिस्ट होइन अनि त्यसको अभियसली ब्याकल्यासहरू पनि छ होला तिम्रो एक्सटेन्डेड फ्यामिलीमा पनि छ होला हो त्यस्तो बेलामा तिमीले कसरी डिल गर्छौ भन्ने क्वेसन आएको छ सो या हाउ डु यु डिल वेन रिलेटिभ्स चाहिँ कि भावनाले किन यस्तो नगरेको अर त्यस्तो किन भइरहेछ भन्ने वाला कन्टेक्स्टमा मैले अहिले पनि भनेको थिएँ म यस्तो आफ्नो भ्याल्युजहरूलाई लिएर एकदम आउटस्पोकन हो मलाई त्यो चित्त नबुझेको कुराहरू भोइस गर्न चाहिँ म सोसियल मिडियामा गर्दै चाहिँ हिँड्दिनँ इफ यु लुक एट माई प्रोफाइल एन्ड अल आई नट रियली सी द्याट होइन तर आई फिल लाइक देयर इज अ टाइम एन्ड प्लेस स्पेसली मेरो फ्यामिलीहरूको अगाडि चाहिँ इट हेल्प सेट द राइट एक्सपेक्टेसन्स जस्तो लाग्छ कि अनि एन्ड दिस इज नट टु से आम पर्फेक्ट अफ कोर्स होइन मी बिङ दिस वे आई डिसपोइन्टेड माई पेरेन्ट्स अलट बिहा नै गरेको तरिका हेऱ्यो भने एउटा छोरा बिहा पनि यस्तो भन्ने भयो तर म एकदम क्लियर के हो भने सबैको आफू एउटा बााउन्ड्री भने हुन्छ है मेरो सर्टन टास्क हुन्छ तिम्रो सर्टन टास्क हुन्छ अनि त्यो बिहा भनेको जब मान्छे जान्छ अनि सुरु हुन्छ भन्नेमा पहिलेदेखि क्लियर थियो जब त्यो मान्छेहरूले हुन्छ नि त्यो खानेकुराहरू त्यहीँ छोड्दै हुन्छ न्यापकिन उठाउँदै हिँड्नुपर्छ द्याट्स वेन द म्यारेज एक्चुली स्टार्ट्स होइन सो यो रिलेटिभ्सहरूले मलाई आएर भन्ने कुरामा चाहिँ पहिला अहिलेसम्म कसैले पनि आएर केही भनेको छैन अनि के हुन्छ भने मोस्टली चाहिँ भन्यो भने पनि म डिल गर्छु तर मोस्टली चाहिँ भनेको छैन भन्यो भने पनि पहिला भएको चाहिँ एकदमै छिटो म अफेन्समा लिन्थ्यो होला अब चाहिँ म एक्चुली क्वेसन म अलिकति मोर सोक्रेटिक डायलगमा चाहन्छु मलाई एकदमै मनपर्ने भनेको चाहिँ ओके यो मान्छेले यस्तो सोधिरहेछ भने वाट इज द अन्डरलाइङ अजम्सन त खोतलै जाने हो नि त अनि मलाई यो मेरो क्वेसनिङलाई एउटा पोइन्टपछि मान्छेले लिनै सक्दैन कि मान्छेले आफै छोडेर जान्छ अनि योसँग सकिँदैन रहेछ भनेर छोडिदिन्छ होइन सो मैले यल गरेर कराएर त्यसले मेरो पनि मुड बिगाड्छ अनि प्लस कुनै ऱ्यान्डम थर्ड पर्सनको पार्टीमा मैले यल गरेर अर्को मान्छेले यल गरेर त्यो मान्छेको त केही फल्ट होइन नि त होस्टको सो म चाहिँ मोर त्यो कन्भर्सेसनमा जान्छु होला अनि अर्को भनेको चाहिँ आई हेभ अ कन्भर्सेसन विथ यु आई अस्योर यु कि सी त्यो मान्छेले जुन पनि कमेन्ट पास गर्यो अफकोर्स द्याट इज कमिङ फ्रम द्याट इन्टरनल मोनोलग अर देयर ओन वे अफ वर्ल्ड भ्यू त्यसले चाहिँ हामीलाई केही फरक पर्दैन है अनि तिमीले प्लिज आफ्नो सेल्फ वर्थमा चाहिँ यो नलियो भनेर अब त्यो मान्छेलाई मैले डिरेक्टली भन्न नमिल्ने सिचुएसन छ भने पनि आई गिभ यु द्याट अस्योरेन्स होला बिकज आई अन्डरस्ट्यान्ड कि तिमीलाई त अब के हो भने जस्तो हुनसक्छ होला होइन अनि सो यो कुराहरू छ अनि अब फ्यामिलीको कुराहरूमा पनि म चाहिँ कस्तो लाग्छ भने सर्टन कुराहरूमा चाहिँ म सेन्सिटिभ चाहिँ के हुन्छु भने लेट मी ह्यान्डल दिस भनेर चाहिँ एड स्टेप इन फर्दर यो बारेमा आई वान्ट गो इन द डिटेल्स अफ दिस बट वी ह्याड सिमिलर कन्भर्सेसन सर्टन लाइफ चोइसेसहरू चाहिँ सोसाइटीमा न अन्डरस्ट्यान्ड सो त्यो केसमा चाहिँ के भन्छ आई ह्यान्डल द्याट लिभ इट टु मी भनेर चाहिँ म हेरेर हुन्छु सो दोज वुड बी अ फ्यु तर डिरेक्टली आएर चाहिँ मान्छेले भन्न खासै खै मलाई चाहिँ मैले सुनेको छु अब अल्सो मेबी बिकज आई डोन्ट सो अप अ लट एनिवे म खासै यस्तो ग्यादरिङमा जान्न नि त धेरै त्यसले गर्दा होला आइम स्योर मेरो बारेमा पनि भन्छ होला बाबाआमालाई डिसपोइन्ट गर्यो यताउता बट आई डोन्ट लिभ टु फुलफिल अदर पिपल्स एक्सपेक्टेसन्स जस्तो लाग्छ ओके सो यो सबभन्दा बढी एकदमै I would also want to know interesting छ यो question होइन okay there's a question that you don't know the answer to अनि yeah so do you feel kind of bondage from my side like बन्देजहरू केही छ तिमीलाई आई मिन लाइक कन्ट्रोलहरू त्यस्तो कन्ट्रोल्ड फिल गर्छौ यदि छ भने चाहिँ के कुरामा छ त्यस्तो restricted yeah what are the restrictions if there are any what kind of restrictions like I have like put on you after marriage after our wedding this is all restrictions
त्यस्तो रिस्ट्रिक्टेड भनेर त होइन तर आई मिन देयर हेभ बिन टाइम्स वेन सर्टन थिङ्स हेभ बदर्ड मी एन्ड विभ टक्ड अबाउट इट राइट अनि त्यो चाहिँ अगेन म यसरी लिन्छु कि म चाहिँ एकदम त्यो आई डोन्ट नो एकदम स्टोइसिजम फलो गर्ने भएर होला होइन यसले मलाई बन्देजमा राख्यो भन्दा पनि मैले मेरो कुरा राख्न नसक्या होला आई हेभ टु किन म इफ आई थिङ्क तिमीले मलाई बन्देजमा राख्या हो देन आइ एम पावरलेस के मलाई पावरलेस भएर बाँच्नै मन लाग्दैन होइन आई लाइक टु बिलिभ कि yes, I can't control everything, but there are certain things under my control जस्तो लाग्छ नि again म फ्री किन फिल गर्छु भने there were times when I might have felt really constricted that was because I was not able to communicate but then we've put that behind us जस्तो लाग्छ कि अहिले रियलाइज गर्दाखेरि चाहिँ जस्तो फर एक्जाम्पल एउटा एकदम सिम्पल एक्जाम्पल अस्ति नै you asked me what is something that you used to do often पहिला that you don't do now भनेर I said कि I used to go over to a couple of my male friends को घर नाइट स्टेको लागि भनेर and then you asked me अहिले किन नगएको आजकल भनेर and that question really hit me के किनभने यदि अनकन्सियसली म जान मिल्दैन because she would come with me or she wouldn't like it भनेर सोचिरहेको छु भने त्यो त unverified information भयो नि त and so I had never told you exactly explicitly तिमीले नजाऊ त भनेको छैन नि त अनि अगेन फेरि त्यही हो इमोसनल इन्टेलिजेन्सै ल्यायो भने सेपरेट फ्याक्ट्स विथ योर इन्टरप्रिटेसन अफ फ्याक्ट्स भने जस्तो चाहिँ जस्ट बिकज वी नेभर ह्याड द्याट कन्भर्सेसन डज नट मिन यु नेभर वान्टेड मी टु गो नि त अनि यो कुरा भइसकेपछि तिमीले पनि मलाई के एस्योरेन्स दिएको थियो त्यो बेलामा भने त्यसो नगर तिमी जाऊ अनि त्यसपछि के पनि भयो भन्दाखेरि चाहिँ अ विक लेटर आई वाज वेटिङ फर चेल्सी गेम 10 बजे थियो बत्ती गइरहेको थियो एन्ड देन मैले कट अफ पोइन्ट राखेको थिएँ 9 बजेपछि पनि आएन भने चाहिँ गो भनेर अलरेडी मेड द प्लान नि त अनि सो मलाई कस्तो फिल हुन्छ नि यो जुन रिस्ट्रिक्सन भनेको चाहिँ एक्सप्लिसिटली त्यो म्याप्सहरू नबनाउँदाखेरि के हुन्छ के हुँदैन भन्ने कुरा नि अनि प्लस अर्को मान्छेले सर्टन कुरा नगर भनिरहेको छ भने पनि देयर इज एन अन्डरलाइङ निड बिकज अफ द्याट कति टाइम चाहिँ त्यो मान्छेको इमोसनल हिस्ट्रीले पनि अफेक्ट गरेर हुन्छ सो त्यो सोर्ट अफ स्पेस छ कि छैन टु अन्डरस्ट्यान्ड द्याट भन्नेमै आउँछ जस्तो लाग्छ होइन सो अहिलेको यो मोमेन्टमा चाहिँ मलाई त्यस्तो रिस्ट्रिक्टेड त्यस्तो केही फिल हुँदैन देयर बिन टाइम्स वेन सर्टन थिङ्स आई वुड हेभ लाइक टु हेभ बिन डिफरेन्ट बट देन in hindsight, I realized that was because I could not come and communicate with you. And that was not because of you, but because of my own emotional history and after needs भन्न गाह्रो हुने कुराहरू जुनमा म एक्टिभली वर्क गरिरहेको छु सो द्याट्स द वे आई सी इट ओके तिम्रो क्वेसन चाहिँ यति नै थियो जस्तो लाग्यो लेट मी जस्ट मैले एकदम रिस्ट्रिक्टेड फिल हुन्छ भनेर यत्रो भडास पकाएर अहिले भिडियो लेट मी सी है त अरू त्यस्तो आई गेस त्यो क्वेसनहरू छैन सबै क्वेसन मैले सोधिसकेँ सो ओके ओभरअलमा चाहिँ अब त्यसो भए समरीतिर जाऊँ होइन इफ हेभ एनी क्वेसन सोध्न पनि पाइन्छ होइन अनि तर मेरो चाहिँ फाइनल क्वेसन लाइक इज लाइक वाट डु यु लुक फरवर्ड टु अगाडि अब रिलेसनसिपमा एन्ड कस्तो भयो त इफ यु हेभ टु समराइज यर रिलेसनसिप लाइक यो वेडिङलाई स्पेसली 2 इयर्स समराइज गर्नु पऱ्यो भने कसरी गर्छौ म चाहिँ एकदम वेडिङ भनेर धेरै जस्तो हेरेर आउँदिनँ होइन एज इन कि एकदम वाइफ भनेर पनि आई सी द्याट आइम विथ माई बेस्ट फ्रेन्ड अनि हुन्छ नि वी गेट अलङ अनि यो रिलेसनसिपलाई सर्टन लेभलमा अनर गर्न खोजिरहेको हुन्छु द्याट्स द वे आई सी इट अब वाट डु आई लुक फरवर्ड टु भन्दाखेरि चाहिँ अब अहिलेको यो पेन्डेमिकको टाइममा धेरै कुरा लुक फरवर्ड टु गर्नलाई चाहिँ गाह्रो नै छ बट किन म चाहिँ सानसानो कुरामै जिस्किन पाऊँ गर्न पाऊँ किनभने हामी कतिवटा धेरै सोजहरू पनि सँगै हेरेर हुन्छौँ अनि त्यो एउटा अप्रिसिएसन छ द्याट लाइफ इज डिफिकल्ट लाइफमा चाहिँ प्लेजेन्ट मोमेन्ट्स पाउन एकदम गाह्रो हुन्छ प्रेजेन्ट मोमेन्ट्सको लागि एफर्ट लाउनुपर्छ अनप्लेजेन्ट मोमेन्ट्सहरू एकदम सजिलोसँग आउँछ न्युट्रल मोमेन्ट्सहरू अनप्लेजेन्ट मोमेन्ट्सभन्दा अलिक कम हुने हो तर प्रेजेन्ट मोमेन्ट्सभन्दा धेरै हुन्छ जस्तो लाग्छ सो इट्स लार्जली नेभिगेटिङ बिट्विन अनप्लेजेन्ट एन्ड न्युट्रल मोमेन्ट्स अनि सो कोही मान्छेको कम्पेनियनसिपले चाहिँ त्यो अनप्लेजेन्ट मोमेन्ट्सहरू चाहिँ अलिकति भए पनि जस्तो कुनै पनि मोमेन्ट चाहिँ इन्ट्रेन्सिकली नै एकदम प्लेजरेबल हुन्छ तर कतिवटा पोजिटिभ मोमेन्ट्स भनेको चाहिँ पेनबाट रिलिफ हो कि अनि सो त्यो अप्रिसिएसन छ अनि सर्टन कुराहरू चाहिँ अनि द वे आई एम म चाहिँ फेरि जे भयो नि चल्ने खालको छ होइन सो आई थिङ्क यु एड द्याट फ्लेभर अनि हुन्छ नि यो गरौँ त्यो गरौँ भन्न हुन्छ अनि कति टाइम्समा भन्न हुन्छु बट हुन्छ नि आई थिङ्क द्याट्स द्याट बट मोस्टली इट्स जस्ट बिङ अ विटनेस टु इच अदर्स स्टोरी एन्ड जर्नी जस्तो लाग्छ द्याट्स द वे आई सी इट अनि मैले खालि एउटा रिइन्फोर्स गर्न मलाई चाहिँ के मात्र हो भने I don't know how many people will watch this, and I'm glad you said just put that consciousness side ma, just take this as a conversation, which I think I did when I was starting to realize that there's a camera that's recording whatever we're saying. It's not how video it will be very easy to
से कि ओ भावना त कस्तो मैले त एकदम पोजिटिभ कुराहरू मात्रै यहाँ भनिरहेको छु नि त भावना त कस्तो लकी कस्तो बुझ्ने मान्छे पायो भनेर होइन। तर मेरो दुईवटा अपिल छ। एउटा चाहिँ इज प्लिज डोन्ट ग्लोरिफाई दिस रिलेसनसिप बिकज देयर आर अ लट अफ फ्लज टु दिस रिलेसनसिप बिकज यो रिलेसनसिप एन्टर गरेको दुईजना फ्लड ह्युमन बिइङ्स हो। अनि सो प्लिज डोन्ट टेक दिस एज दि ओन्ली टेम्प्लेट एन्ड ग्लोरिफाइड बिकज द्याट वुड बी इन्क्रेडिबली डिह्युमनाइजिङ हाम्रो लागि बिकज हामी पनि ह्युमन बिइङ्स हो। भोलि हाम्रो प्रब्लम भयो भने पनि भावनाले वा मैले एक्लै भिडियो बनाएर प्रब्लम भयो भन्नुला अनि त्यो बेलामा हुन्छ नि ओ यस्तो भिडियो किन बन्यो पहिला यस्तो नहोस्। एउटा चाहिँ दिस इज नट टु से प्रब्लम हुन्छ अल आइम सेइङ इज त्यसले त्यो भन्ने मान्छेलाई पनि अनफेयर हुन्छ कि बिकज यु कान्ट लुक एट समन्स आउटसाइड एन्ड जज द होल जस्तो लाग्छ। अर्को भनेको चाहिँ ओ भावनाले त अनि जो भावनाले चाहिँ भावनालाई मात्रै हेरेर चाहिँ कस्तो लकी मान्छे पाएछ भन्ने पनि किन नसोच्नुहोस् भने she decided to be with me due to her reflection and self-awareness and certain value system self-awareness भएर चाहिँ ओके यो मान्छेसँग बस्यो भने चाहिँ मलाई राम्रो हुन्छ होला भन्ने थट प्रोसेसबाट गएको हो नि त। सो इफ देयर इज एनी इन्सपिरेसन यु वान्ट टु टेक फ्रम दिस द ओन्ली इन्सपिरेसन आई वान्ट यु टु टेक फ्रम दिस भिडियो इज कि आफ्नो सेल्फ अवेरनेसमा आफ्नो इमोसनल इन्टेलिजेन्समा काम गऱ्यो भने चाहिँ नेचुरली पनि रिलेसनसिप्सहरू राम्रो हुँदै जाँदो रहेछ इक्वालिटी हुँदो रहेछ भने द्याट सुड बी द लर्निङ फ्रम दिस भिडियो जस्तो लाग्छ कि मलाई चाहिँ। बट ह्याभिङ सेड अल अफ द्याट नो वान इज पर्फेक्ट सो वी डु स्लिप अप सो इट्स अबाउट लर्निङ फ्रम आवर लिमिटेसन्स विदाउट लुजिङ सेल्फ रेस्पेक्ट भन्ने वेबाट चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ मेरो अपिल। Okay, Sagar, thank you very much for giving me this consent because यो हुन त हामी रेकर्डेड नभए पनि अनरेकर्डेड कन्भर्सेसन धेरै गर्छ तर रेकर्ड गरेर अपलोड गर्न दिने कन्सेन्ट दिएकोमा चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। यो छुट्टिनु अगाडि यो कन्भर्सेसनबाट अरूसँग चाहिँ बाई बाई भन्न अगाडि एनी क्वेसन्स द्याट यु ह्याभ फर मी अर एनिथिङ द्याट यु वुड want me to answer त्यस्तो छ भने चाहिँ मेबी लाइक तिमीलाई पनि म टाइम दिन्छु बिकज आई टुक योर टाइम। के छ डोन्ट आस्क मी डिफिकल्ट क्वेसन्स आई अलवेज आस्क डिफिकल्ट क्वेसन्स भन्छ मान्छेहरूले। म त्यस्तो केही पनि छैन जस्ट एउटा मात्र छ एकदम लाइट हार्ट नोटमा। सो अहिले लकडाउन छ सो यो गर्न अग्री गरेको भएर चाहिँ कुन ठाउँमा डिनरमा जाने मलाई that is the only question I have. You don't have to answer that. After lockdown? Yes. No, just kidding. This is the cable. Nothing as such immediately. I am also. But yeah, just want maybe what a question is. How was this for you as you were listening? This conversation? Yeah. I knew about I have been in this relationship, so I knew like your answer के हुन्छ होला भनेर reinforcement हो एउटा चाहिँ मैले कसरी लिन्छु भने ए ओके फाइनली मेबी तिमीलाई सोच एउटा क्वेसन बिर्सेछु मैले अघिकोमा थियो होइन तर म चाहिँ भोकल छु नि त यस्तो कुराहरूमा तिमीले अघि भन्यौ कि तिमी सोसियल मिडियाहरूमा छैनौ बट इन यर पर्सनल लाइफ आई नो द्याट वेन यु डोन्ट लाइक थिङ्स युर भेरी भोकल अनि जुन देख्दैन तिमीलाई हेर्दाखेरि त्यस्तो देख्दैन होइन लाइक तिमी त्यसरी बिकज मेरो चाहिँ आइ एम भेरी भोकल स्पेसली इन सोसियल मिडियामा पनि अनि आई हेभ लाइक आई डोन्ट माइन्ड अर आई डोन्ट हेजिटेट ट्यागिङ पिपल के वेन दे डु एनी काइन्ड अफ स्पेसली जेन्डर अर त्यो रिलेटेड कुराहरूमा पनि मैले कति धेरैपल्ट ट्याग पनि गरेको छु जुन चाहिँ हाम्रो तिम्रो क्लोज फ्रेन्ड्स पनि छ कति ठाउँमा हामीले चिनेको अर्गनाइजेसन्सहरू पनि छ होइन अनि द्याट माइट हेभ लाइक मेड पिपल थिङ्क कि म एकदमै एकदम रिसाइहाल्ने मान्छे यस्तो गर्ने मान्छे भन्ने त्यस्तो पनि इम्प्रेसन छ अनि कतिपल्ट लाइक हुन्छ नि बिकज वी आर अ कपल एन्ड पिपल के सागर क्लोज भएको मान्छेलाई भावनाले यसरी ट्याग गर्यो भन्ने कुरा पनि भइरहेको हुन्छ बिकज आई डु द्याट होइन अनि म त्यस्तो भइरहेको कन्टेक्स्टमा चाहिँ एउटा मेबी लास्टमा तिमीले आन्सर गर्नु मिल्छ लाइक हाउ डु यु टेक द्याट भन्ने पनि हो एउटा होइन बिकज द्याट इज माई पर्सनल क्वेसन विच आई नो फेरि अगेन हाउ यु डु इट भनेर तर मेरो आजको यो होल भिडियो गर्ने कन्सेप्ट वा आइडिया चाहिँ के थियो भने लाइक कतिजनाले मलाई यो भन्नुहुन्छ क्या तिमीले अघि भनेको कुरा चाहिँ कस्तो लक्की तपाईँ भनेर कस्तो राम्रो फ्यामिली बिकज यो कन्भर्सेसनमा आज अपलोड गर्न किन पनि सक्छु भने बिकज नट जस्ट बिकज आई हेभ द कन्फिडेन्स इन यु क्या इट्स बिकज लाइक आई हेभ कन्फिडेन्स इन यर फादर यर मदर एन्ड यर सिस्टर पनि क्या बिकज मसँग त्यो चुज गर्न सक्ने प्रिभिलेज छ क्या अहिले आई हेभ बिन एबल टु आइडेन्टिफाई द्याट होइन प्रिभिलेज छ बिकज
मामुले मेरो कन्भर्सेसन हेरिसिन्छ अनि जहिले पनि मलाई प्रेज गरिसिन्छ क्या, भावना तिम्रो मैले हेरेँ अनि राम्रो लाग्यो भनेर। आई लाइक थिङ्क अफ सेभरल अदर वुमेन डटर इन ल जसको त्यो छैन क्या, त्यो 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 गर्न सक्दैन, किन लुकेर गर्नुपर्छ क्या, जस्तो सेपरेट पेज खोल्नुपर्छ होइन, अनि त्यस पछाडि आइडेन्टिफाई अनोनिमस बनाउनुपर्छ आइडेन्टिटीलाई, अनि लाइक हुन्छ नि आई क्यान टक अबाउट दिस विथ नानु, अनि अझै म भन्न सक्छु होइन, अनि बाबासँग बसेर I can play cards in front of him, I can make TikTok videos in front of him होइन, त्यो मेरो प्रिभिलेज हो। अनि धेरैजना लक्की भन्नुहुन्छ, तर म कहाँ चाहिँ यो सबै कन्भर्सेसनलाई लान खोजिरहेको हो भने I guess it's very important that when we choose our partner, it's very important that we look into these aspects क्या। कतिवटा कुराहरू चाहिँ मैले गर्न इफ लाइक त्यो कुराहरू म त डिजर्भ गर्छु नि त, इक्वल राइट, इक्वल ट्रिटमेन्ट, इक्वल लभ, अनि जति तिमीलाई माया गर्नुपर्छ म त्यो फ्यामिलीमा आइसकेपछि त इक्वालिटी त खोज्छु नि त, त्यो मैले पाउँछु कि पाउँदैन भन्ने कुरा चाहिँ आई थिङ्क सोच्नुपर्छ जस्तो लाग्छ क्या। अनि विथ दिस लाइक इट्स नट जस्ट फर लाइक म्यारिड वुमेन अर म्यारिड मेन मात्र, इट्स फर लाइक न्यू पिपल हु आर जस्ट हुन्छ नि थिङ्किङ अबाउट देयर लाइफ्स, अबाउट देयर करियर्स, बिकज मैले धेरै सुनेको छु क्या पहिले के भन्छ बिहा गर्ने डिसिसन गर्नु अगाडि यसको कोहीसँग बिहा हुँदैन, किनभने म जुन ब्याकग्राउन्डबाट आएको हो त्यसमा चाहिँ धेरै मेरो फादर ह्याड लाइक एज फट फर मी होइन, उसको आफ्नो चोइस हो भनेर होइन, अनि त्यो धेरै कुराहरू त्यो बियर गराएछ क्या, यति वर्ष भइसक्यो किन नगरेको, पढाएर मात्र के हुन्छ, छोरीलाई पढ्न दिएर मात्र के हुन्छ भन्ने कुरा, जुन अभियसली अहिले नानीले सुन्दैन होइन, सुन्नु परेको छैन, बिकज त्यो त्यस्तो कुराहरू चाहिँ एकदमै धेरै सुनिरहेको भएर चाहिँ द्याट आई ह्याड टु लाइक वेट फर द राइट पर्सन, इभन एकदमै ओपनली भन्नुपर्दाखेरि राइट फ्यामिली पनि हो क्या, आई ह्याड टु वेट फर इट, राइट फ्यामिली पनि, बिकज अभियसली देयर वेयर पिपल, देयर वेयर मेल फ्रेन्ड्स हुम आई लाइक, but because their family were not in a position to हुन्छ नि accept the person that I was, I had to हुन्छ नि let go of the people पनि हो नि त, it was not that कि they were not हुन्छ नि like good or हुन्छ नि राम्रो मान्छे थिएन होइन नि त, but because मेरो भ्याल्युज मैले लाइफबाट जे खोजेको हो, स्पेसली फ्रम माई म्यारिज, I could not see that, especially from the family, अनि आई ह्याड टु लेट गो द्याट क्या त्यो रिलेसनसिपहरू पनि, अनि त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ स्ट्रगल पनि हुँदो रहेछ क्या, वेन यु स्टार्ट आइडेन्टिफाइङ यर सेल्फ एज अ भेरी भोकल वुमेन होइन। अनि सो यो चाहिँ त्यही भएर पनि यो बनाएको थिएँ। अनि सो तिम्रो कुरा सुन्दाखेरि चाहिँ आई जस्ट वान्ट कुन चाहिँ नोटमा भने लाइफ हो अगाडि बढ्दाखेरि, अनि प्लस विथ दिस लकडाउन एन्ड विथ दिस कोभिड लाइक सब एकदम धेरै अनसर्टेन भयो नि त, छ नि त लाइफ नै कम्प्लिटली के छ कसो छ थाहा हुँदैन। जस्ट वान्ट टु रिइन्फोर्स द्याट डोन्ट स्टप लाइक गिभिङ अप अन योर सेल्फ एन्ड अन द काइन्ड अफ पर्सन यु आर बिकमिङ अर यु वान्ट टु बिकम के, बिकज त्यो कुरा त तिमी जो हो त्यसलाई एक्सेप्ट गर्ने मान्छे भेटिन्छ क्या, एक्सेप्ट गर्ने फ्यामिली पनि भेटिन्छ, मान्छे पनि भेटिन्छ, टाइम पनि आउँछ, अनि इट्स नट लेट भन्छु क्या म चाहिँ कहिले पनि। यु क्यान लाइक इफ यु हुन्छ नि सोसाइटीले यति वर्षसम्म बिहा गर्नुपर्छ, यति वर्षसम्म बच्चा पाउनुपर्छ भन्ने एउटा जुन फिमेललाई राखेको छ, आई डोन्ट थिङ्क त्यो हो क्या। यु क्यान सेट द्याट फर यर सेल्फ एन्ड इफ यु वान्ट टु डु इट, इफ यु डोन्ट वान्ट टु डोन्ट डु इट होइन। तर आफूलाई नि मारेर मैले सोसाइटीको लागि यो गर्नुपर्छ भन्ने कुरामा चाहिँ आई डोन्ट बिलिभ इट। अनि म आफै इक्जाम्पल पनि हो जस्तो लाग्छ त्यसको, बिकज देयर वाज सो मेनी थिङ्स द्याट वाज गोइङ अन बिफोर आई गट म्यारिड। अनि त्यो कुराहरू चाहिँ होस् जस्तो लाग्छ। सो फाइनल ऱ्यापअप गर्नु पर्दाखेरि चाहिँ द्याट वान क्वेसन लाइक हाउ डु यु एक्चुअली टेक इट मी बिङ भोकल अन दिस इस्युज स्पेसली इन सोसियल मिडिया, ट्यागिङ द पिपल द्याट यु आर भेरी क्लोज टु वेन दे मेक मिस्टेक नै भनौँ, वेन दे मेक मिस्टेक्स इन टर्म्स अफ इनइक्वालिटी, जेन्डरको कुरा, अनि त्यस्तो देख्दाखेरि मैले रेज गरिहाल्दाखेरि कहिलेकाहीँ तिम्रो फ्रेन्ड्सहरू नै भइरहेको हुन्छ, तिमीले एकदमै अर्गनाइजेसनल भइरहेको हुन्छ। सो तिमीले त्यसलाई कसरी लिन्छौ अनि हाउ डु यु डिल विथ इट, बिकज मसँग कुरा गर्नुहुन्न, उहाँहरू तिमीसँग कुरा गर्नुहुन्छ मलाई थाहा छ होइन। सो हाउ डु यु डिल विथ द्याट? Again, I guess separating helps. Separating the behavior from the person. So just because they did that does not mean I suddenly look down upon them, or also but just because they did it out of ignorance does not really also mean that they get away with it, bunny.
बिकज त्यो कल आउट नगरेसम्म चाहिँ थाहा पनि हुँदैन होइन. एन्ड सो आई डु हेभ सिम्पथी फर द इग्नोरेन्स द्याट दे माइट हेभ ह्याड अनि हामी त नजानेर हो भन्ने खालको जुन जस्टिफिकेसन्स पनि आउँछ. आई डु हेभ सिम्पथी फर द्याट, बट आई जस्ट मेक इट also seem to them कि see I'm with someone who is raising these issues and these issues are important issues, and then probably the person is doing it because they trust that you will correct your course of action. त्यही भएर त गरेको हो नि त्यो आशले गरेको हो भन्नेबाट हुन्छ. अनि म पर्सनली लिन्न, एकदम मेरो एकदम ठुलो सुपर पावर चाहिँ म कति कुरा पर्सनली लिन. द्याट इज हेल्प मी इन अल सिचुएसन्स. नत्र चाहिँ हो मेरो रेभोल्युसन बिग्यो, मेरो नेटवर्क बिग्यो, यस्तो भयो भन्ने खालको नि हुन्छ. बट इन द्याट स्पेस what I think one thing that can also be done is just to have a conversation between the two of us saying कि त्यो अझ मान्छेलाई चाहिँ to change encourage गर्न can there be better ways भन्ने खालको कन्भर्सेसन चाहिँ गर्न पनि सकिन्छ होला. तर जुन पहिला भएको छ मैले चाहिँ त्यस्तो केही पर्सनली लिने गर्ने मैले त्यस्तो गरेकै छैन. मलाई जस्ट सेपरेट मेरो कन्ट्रोलमा के छ, मेरो कन्ट्रोलमा के छैन, मलाई केसँग प्रब्लम हो केसँग प्रब्लम होइन. अनि एउटा हामीले सबैले सिक्नुपर्ने भनेको चाहिँ कुनै मान्छेले केही राम्रो गर्ने बित्तिकै भगवान बनाइदिने अनि केही नराम्रो गर्ने बित्तिकै त्यो मान्छेको पर्सनहुड नै रिड्युस गर्ने चाहिँ आई थिङ्क विल हेभ टु लर्न टु नट डु द्याट. यु क्यान लाइक सम वान एन्ड स्टिल नट मेक देम गड. यु क्यान डिसलाइक सम वान एन्ड स्टिल ट्रिट देम एज ए ह्युमन बिङ. Not think them as demon. Okay, so that was it, Sagar. Thank you very much for agreeing to have this conversation on record. And yeah, final dinner after lockdown चालिसकेर यो भयो भने चाहिँ तिमीलाई डिनर. तर मेरो पनि डिनर बाँकी छ एउटा. So I remember that as well. We'll edit that part. ल बाई.